होइन के झोक्रे ल्याऊ बुढा गाई ल्याऊ छौ भनेर यी बाल्टी पनि किनेर ल्याइसके दुध दुनलाई एक एक हप्ता भइसक्यो गाई ल्याउँदैनौ त होइन किन चाहियो गाई तँलाई त आफै लैनो भइसक्यो जस्तै छेस नि अब खड्का दाइसँग गाई हेर्न गएको गाई हेर्न जानुभन्दा बढ्ता त उहाँको जुत्ता पालिस गर्दै हिँड्नु पर्ने रहेछ अब के भन्ने आज खबर गर्छु भनेका छन् अब बोलाउला नि खड्का दाईले अझ खड्का दाई पनि भन्न नमिल्ने रे खड्काजी आफ्नो चस्मा फेसन फेसन लाउने र जुत्ता चाहिँ एकदमै ठलक्कै ठल्काएर मात्रै लाउने चाहिँ सानैदेखिको सोख भनौँ न स्वामीनारायण भनी बस्योस् न हजुरको के सेवा गरौ पो हुन्छ के हुन्छ भन्छु कसलाई भन्दा तिमीलाई स्वामीनारायण ल म चाहिँ माइत हिँडे जानी भए तिमी पनि हिँड बिहे गरेदेखि अहिलेसम्म ससुराली गएको होइन कि ससुराली नै नचाहिने हो तिमीलाई नरिसाउ न अप्सरा तिमी रिसायौ भने त म दिनभरि मुढाफै हुन्छु हेर मुढाफै ससुराली जानलाई नतातिएको हो र ससुराली जान ठिक्क पर यता खामले कहिले भ्याउँदैन अब आज चाहिँ टानस मिल्ने जस्तो छ यो दारी काठौँ कि क्या हो परे छैन काट्न यतिकै ह्यान्डसम देखेछ नि हुन त म पहिलेदेखि नै ह्यान्डसमै भने यही अनुहार देखेर गाउँका कतिजना ठिटीहरू छ लट्ठै परेको थिएँ ल लट्ठै परेको थिएँ ल कहाँबाट तिमीसँग फसे भनौँ न यहाँ तिमी फस्यौ कि म फसे त्यो त मलाई नै थाहा छ जानी भयो हिँड खुरुका स्वरले कराउनु पर्यो नि एक मिनट बर लु त बरस नगरी गरा हुन्छ टलक ठल्काउनु पर्दैन आफूलाई फेरि सानै देखि जुत्ता ठल्केन भने छिट्टै हुँदैन छिट्टै बरस बोका त तिम्रो पुरुष बोक्नु ठिक्क परिरहेछ क्या म त यो स्वास्नीकै खिर्किटले कुन बेला झुन्डेरै पर्छु होला कस्तो खिर्किट गरे खड्का दाई ओ खड्का दाई ओ खड्का दाई ओ खड्का दाई खड्का जी खड्का जी थाहा छ थाहा छ जानेरै खड्का दाई भने आज गाई हेर्न जाने भनेर खबर गर्छु भन्नुहुन्थ्यो खोइ त खबर गरे अहिले फेरि ससुराली हिँड्यो नआइदिनुहोस् न केही न केही उपाय त निस्किहाल्छ नि अप्सरा तिमी जाँदै खर म एकछिन उहाँको काम सिद्धाएर आउँछु है यो गुवाचेले यस्तै गर्छ भने मलाई थाहा थियो अब म माइत गएपछि आउँदिन मलाई छ यो स्वास्नीकै खिचखिचले कुन बेला झुन्डेरै मर्म जस्तो लागिरहेछ मलाई कति खिचखिच गर्न सके होला यति कुरामा पनि के झुन्डेर मर्नु खड्काजी अनि खड्काजी यस बिचमा कुनै गाई हेर्नुभयो त कस्तो कुरा गर्नुहुन्छ तपाईँ म हेर्दिनँ होला त यहाँ माथि बास नलागा भएर एउटा गाई रहेछ तर बासो चाहिँ मरेर छ है त्यसको त्यसको गाई हेर्ने हो त हेरौँ त हेरौँ जाउँ एकै मिनट पर्खनु है एकै मिनट आफ्नो यहाँ जुत्तामा धुलो लागिसकेछ टेम टेममा बरस गरिरहनु पर्छ क्या पस्नुहोस् है
फेरि जुत्तामा ब्रश गर्न लाग्यो खड्का दाइ। खड्का दाइ? कसो खड्का दाइ? ले खड्का जी, खड्का जी, खड्का जी। ल गाई यही हो, हेरिहाल्नु भयो। मूल्य 30,000 भन्दा 1 रुपैयाँ घट्दैन। चित्त बुझ्छ लानुहोस्, चित्त बुझ्दैन नलानुहोस्। मलाई चाहिँ गाई एकदमै चित्त बुझ्यो है, मलाई साथ एकदमै चित्त बुझ्यो। कहाँ चित्त बुझ्यो भन्नुहुन्छ? 30,000 त महँगो भयो नि, फेरि बाछी पनि मर्या रहेछ। तपाईँ एकै मिनट मसँग यता हेर्नुहोस् न। ल हिँड्नुहोस्, उता हेर्नुहोस् न। मुला साग गाई लाने खालकै मान्छे हो के, अलिक मिलाएर दाम गर्नुहोस् न। कहाँ 30,000 भनेर लान्छ नै भने 26,000 गरिदिन्छु नि त, भइहाल्यो नि, त्यहाँभन्दा कम हुँदैन। बिस्तारो बोल्नुहोस् न, हुन्छ के हुन्छ। 26,000 दिने भएपछि खड्का दिनलाई पनि त यसो चाहियो नि, यसो दुःख गरेर यसो मिलाउनुहोस् न त। मिलाउनुहोस्, तपाईँलाई पनि 1,000 दिउँला। 1,000 मात्रै? 1,500 जति गर्ने हुन्छ। ठिकै छ अब, तर यो मान्छेले मान्ला जस्तो चाहिँ मलाई लाग्दैन है। एकदम कुरो चाहिँ गरे हुन्छ, कुरा गरेर आउनुहोस् न। यो मान्छेले त 30,000 भनिदिन्छ, ज्यान नला ज्यान नला हुँदैन भन्छ, के गर्ने होला? 30,000 त महँगो भयो खड्का दाइ। खड्का दाइ? खड्का जी, खड्का जी, 30,000 महँगो भयो के खड्काजी? बरु सक्नुहुन्छ भने 27,000 कुरा मिलाउनुहोस्, 1,000 तपाईँलाई दिन्छु ल। यी पैसै बोकेर आएको छु मैले। पैसा यी ल्याउनु भएको? पैसा लेख्नु, पैसा लेख्नु। ल कुरा मिलाउनु गर, यो पैसाले झट्टा र हानेपछि कुरा मिल्छ, तर देला जस्तो नै मलाई लाग्दैन है। के भन्यो त यो मान्छे? त मान्ला जस्तो लागेन मलाई, 24,000 घटिन सक्दिनँ पो भन्छ त, के गर्ने होला? मेरो बिछाना बासमा पनि होइन, 24,000 फुकाइदिए हुन्छ। ल ल लानुहोस्, भइहाल्यो, खोइ झिक्नुहोस् पैसा। लानु त मैले लाने होइन, उहाँले लाने हो, कुरा गरौँ है त। मलाई तपाईँकै दाममा कुरो मिलो है, तपाईँकै दाममा हो कि होइन? हो सकिहाल्नु नि। कान्छीको छाता ढल्काइदेऊ यता, काम पऱ्यो निधारैमा, काम पऱ्यो निधारैमा। ए चम्सुरी, खोइ बाल्टिन लिएले, दिनको 3 टाइम दुध दुनी गाई लिएर आछु हेर। कोही कोहीले 70,000 नामै सुनेको थिएनन् होला, बेहोस हुनलाई। ल चम्सुरी, म गाईको दुध दुन्छु, त यसो सुमसुमाइदे अगाडि भन्नु ल। सुमसुमे होइन मुला साग काका, के भयो? कहाँ यो दुध दुनी गाई हो र भने? के चाहियो? यो त थार गाई पो हो त। होइन के भन्छ यो? हो भने अस्ति म किन्न भने गएको थार गाई भनेर मैले छोडेर आएको। अब 3 टाइमै दुवाई भइगयो नि त। पाँचै मिनट दुःख गर्दाखेरि झ्याप्पै झ्याप्पै 5,000 कमाइयो। अघि मसँग सन्केर राख्यो भने अनि त्यति कुरामा रिसाउनु पर्छ त बुढा? ल्याउ न पैसा, म राख्छु। यो अप्सरा त नसक्ने कि थियो नि। जैसो तपाईँ के गाउनुहुन्छ? यसो सानो थिनु टुक्रे ठाक्रे बिजनेस बाबा। खड्काजी नमस्कार। ओइ बाटामा भेट्दा एउटा कुरो भन्न भुसुकै बिर्सेछ नि। अरू त साह्रै राम्रो गीत गाउनुहुन्छ अरे, त्यही भएर त्यो गीत सुन्नलाई दाई दाई यहाँ ससुरालीसम्म आइपुगेँ ल। एक चरण मलाई गीत सुनाइदिनु पर्ने बोलो खड्का दाई। गाई मन भटारिन्छ
गाई त तारिन्छ छरुनी देख्दा मनमा तारिन्छ आज अलि फोर खुलिरहेछ क्या मेरो घाँटी बसिरहेछ क्या बिहानदेखि ल राम्रो छ नि कहाँ त्यसो भने तपाईँको जतिको स्वर कसको छ र हो तपाईँ त त्यो टेलिभिजनमा आउँछ नि यसरी गाउने कार्यक्रम हो त्यसमा गाउन जानुभयो भने फट हुनुहुन्छ ल कन्फर्म कस्तो तारिफ गर्नुभएको छ अहिले किन फेरि पैसा किन्न म पैसा किन्न किन चाहियो फेरि पैसा मेरो स्वरको तारिफ गरिरहेछ मान्छेले पैसा नदिनु हुन्छ दुई हजारले त फुट्दैन होला अझै एक हजारले कस्तो तारिफ गर्नु हो तपाईँले त मलाई अझै लानु लिनु ल के हुन लाग्यो यो ओ खड्काजी मान्छेलाई डुबाएर यहाँ आफू चाहिँ ससुरालीमा आएर बस्ने त्यो गाई त थारो रहेछ त्यस्तो गाई भिडौ नि मलाई होइन तपाईँ के नचाहिँदो कुरो गर्नुहुन्छ ए अझ नचाहिँदो तिमीलाई मुलासा मेरो पैसा खुरुक्क फिर्ता गराउने होइन कत्रो स्वरले कुरा गरेको हो कत्रो स्वर मिस्टारो बोल्न सकिने एक मिनट पर्खनु है अब जानै परेपछि त जुत्ता त ठलक्कै टल्काएर जानु पर्यो सरकारलाई यत्रो समस्या परिरहेछ तिमी जुत्ता टल्काउने कुरुक्कै हिँड त्यहाँ कुरुक्कै हिँड यो बरस मकान बरस बोक्दिन म बरस कहाँबाट पैसा ल्यायो भने त दुनियाँलाई ठगेर पनि ल्याएर होइन सिधै तिमीलाई पख मैले तिमीलाई के गर्दो रहेछु मलाई थाहा छ